दर्शकहरु नमस्कार सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम ग्ल्यामर गफमा आज हामीसँग गफ गर्न त्यसो त हामी रमाइलो गफ गर्ने भन्छौं तर आजको गफ अलि सिरियस हुन्छ कि भन्ने मलाई लागेछ किनकि आजको हाम्रो पाहुना त्यस्तै हुनुहुन्छ केही समय अघि एकजना हाम्रा हास्य कलाकार बिरामी भएर अस्पतालमा भर्नाउनु भएको थियो र उहाँको चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने छ यति भनेपछि पक्कै पनि चिन्नु होला हजुर उहाँ हुनुहुन्छ चर्चित हास्य कलाकार चमसुरी अर्थात पल्पसा डंगोल त्यसो त पल्पसा यतिखेर चमसुरी उपनामले बढी चिनिन्छिन् 2033 साल वैशाख 20 गते कीर्तिपुरको पागामा जन्मिएकी पल्पसा यतिखेर भने बालाजु चौमतीमा रहेको आफ्नै घरमा बस्दै आएकी छन् पल्पसा सानैदेखि कुशल नृत्यंगना बन्न चाहन्थिन् त्यसैले उनी घरबाट कम्प्युटर क्लास जान्छु भन्दै ढाटेर नृत्य सिक्न जाने गर्थिन् रे नृत्य सिक्दा सिक्दै पल्पसा सन् 1995 को मिस नेपालमा सहभागी समेत बन्न भ्याइन् र बेस्ट ड्रेस अवार्ड समेत हात पारिन् मिस नेपालको प्रतियोगी बन्दै गर्दा उनमा एक प्रकारको आत्मबल बढ्यो त्यसपछि भने शिखर साँझ नामक कार्यक्रम मार्फत देशैभरि डान्स गर्दै हिँडिन् देश मात्र होइन विदेशसम्मका स्टेज समेत हल्लाइन् पल्पसाले उबेला नृत्य गर्दा गर्दै अभिनय पनि गर्ने भूत चढे उनमा त्यसैले उनले श्रीमान श्रीमती सिरियल मार्फत अभिनयको पनि यात्रा सुरु गरिन् त्यसपछि प्रतिद्वन्दी भरोसा सृष्टि भाइरस जस्ता सिरियलहरुमा अभिनय गर्न भ्याइन् त्यसपछि भने बल्ल मेरी बासै भन्ने हास्य व्यङ्ग्य सिरियलमा उनको यात्रा सुरु भयो चमसुरी भन्ने उपनाम उनले यही सिरियल मार्फत पाएकी हुन् मेरी बासैमा अभिनय गर्न सुरु गरेपछि त उनको जीवनले टर्निङ पोइन्ट लियो भन्दा पनि फरक पर्दैन 16 वर्ष भयो रे मेरी बासैमा अभिनय गर्न थालेको जियोस पल्पसाका दुईजना छोरी छन् लुनिबा र लुजला डंगोल श्रीमानसँग डिभोर्स नभए तापनि 7 वर्ष भयो रे सँगै नबसेको पल्पसाका श्रीमान यतिखेर विदेशमा छन् यिनै पल्पसा विगत केही महिनादेखि मृगौला रोगका कारण उपचाररत छिन् मृगौला प्रत्यारोपणको प्रक्रिया चलिरहेकै छ अहिले उनको डायलिसिस भइरहेको छ रे यद्यपि मेरी बासैमा अभिनय गर्न फेरि सुरु गरेकी छन् पल्पसाले आज हामी उनै पल्पसा डंगोल अर्थात चमसुरीसँग उनको ताजा स्थिति विगतका केही तिता मिठा अनुभवका साथै केही विषयान्तर कुरा समेत गर्ने छौं आउनुहोस् पल्पसालाई स्वागत गरौं स्वास्थ्य कस्तो छ अहिले तपाईको अहिले त अलि ठीकै छु डायलिसिस गरिरहेको छु त्यस्तो गाह्रो के पनि छैन अहिले गर्दाखेरि अलिकति गाह्रो हुन्छ त्यही हो सिरियल पनि खेल्न थाल्नु भयो तीन भाग भयो अलिअलि एक दुई घण्टा गरेर खेल्न थालेँ कतिको गाह्रो हुन्छ उकालो चढ्न एकदमै गाह्रो हुन्छ अब गाउँमा उकालो हुन्छ त्यस्तो ठाउँमा चाहिँ भाइहरुले सकेसम्म गाडीमा बाइकमा मिलाएर लगेर गरिराख्नु भएको छ डायलिसिस भइराछ अहिले भइराछ हजुर के हुँदा छ डायलिसिसमा चाहिँ डायलिसिस गर्दाखेरि यहाँ मैले फिस्टुला बनाएको छु यहाँ फिस्टुलाबाट एउटा सुईले शरीरको सबै रगत निकालेर फिल्टर गरिन्छ पानी पनि त्यहाँबाट पानी पनि छुट्याइन्छ र अर्को सुईले शरीरमा फेरि रगत त्यही रगत हाल्ने कार्य हुने रहेछ डायलिसिस भने ए भनेपछि कहिले कहिले यो चाहिँ हप्ताको दुईचोटी अब सन्डे र वेडनेसडे ए हप्ताको दुईचोटी तपाईको सबै रगत निकाल्नुपर्छ सबै निकाल्छ 4 घण्टा रगत आइसकेपछि 4 घण्टा बस्नुपर्छ सुतेर त्यो सुई लाएर खर्च पर्छ के भइराछ अहिले डायलिसिसको त्यो जुन 25 से 30 हजार हुन्छ त्यो फ्री चाहिँ सरकारको फ्रीबाट मैले फ्री दिइराछ अनि त्यतिबेला ब्लड चेक गर्ने त्यो ब्लड बढ्ने सुई दिने अरु अरु त्यो आइरनहरु दिने त्यो चाहिँ सबै आफैले गरिराछ आफैले गर्नु हजुर हजुर अनि यो यो मृगौला प्रत्यारोपण चाहिँ कहिले हुने भयो तपाईको डाक्टरको भनाइ अनुसार अब माघमा गर्ने भन्ने कुरा भएको छ टिचिङमा माघमा हजुर कसले दिने हो हामी तपाईलाई परिवारबाटै हो तर अहिले यो हाम्रो सरकारी प्रोसेस भइरहेछ त्यो सिद्धिएपछि मात्र मान्छे नाम भनौं कि भनेर मैले कतै पनि भनेको छैन क्रस म्याचसम्म सबै भइसक्यो उसको चेक जाँच गर्ने टाउकोदेखि खुट्टासम्म चेक जाँच सबै गर्नुपर्दो रहेछ हैन त्यो चेक जाँचको खर्चहरू हुने उसको चेक जाँच सबै भइसक्यो अहिले दाँतमा के दाँत मिलेछन दाँतको काटेर के गरिरहेछ अहिले अनि त्यसपछि क्रस म्याचसम्म चाहिँ भइसक्यो हाम्रो मेन क्रस म्याच भइसकेपछि त्यो दिने मान्छे चाहिँ सबै क्लियर उसको शरीरको सबै चीज ठीक हो भन्ने भयो मेरो र उसको मृगौला मिल्ने पनि भयो भन्ने कुरा भयो अब सरकारी प्रोसेस सुरु भइराछ सरकारी प्रोसेस सिद्धिएपछि सरकारी प्रोसेसमा अब मेरो परिवारको सबै नाताकोटाको सबैको नाता प्रमाणपत्रदेखि लिएर दिने मान्छेको नाता प्रमाणपत्र सबै चीज गरेर सबै भइसकेपछि हामीले सामाजिक भन्ने ठाउँमा त्यहाँ टिचिङको त्यो छ त्यहाँ दिन्छौँ त्यहाँबाट डाक्टरहरू मिटिङ बसेर त्यसपछि त्यो हो सरकारी प्रोसेस अनि यो यावत प्रक्रियामा चाहिँ खर्च चाहिँ कति लाग्ने रहेछ सरकारी प्रोसेसमा चाहिँ मलाई थाहा छैन चेक जाँच गर्दाखेरि जुन दिने मान्छेको चेक जाँच गर्दा 3-4 लाख जति नै लाग्यो मतलब क्रस म्याच मात्र गर्नलाई 50 हजार लाग्छ भनेपछि त्यो भन्दा अगाडि सबै चेक जाँच गर्नु पर्यो ब्लड टेस्ट गर्दाखेरि यो दिने मान्छे हो हजुर उहाँको लागि नै 4-5 लाख रुपैयाँ लागिसक्यो लगभग 4-5 लाख सबै उसको सबै टाउको देखि खुट्टासम्म उसको सबै चेक गर्नुपर्छ के अल्ट्रासाउन्ड कति कति के हो मतलब हस्पिटल त ड्युटी जस्तै गराख्नु पर्ने रहेछ दिने मान्छे पनि एकदम अहिले सम्म जति मान्छेले जले पनि किन ढिलावा भन्छ अहिले सम्म दिने मान्छेको चेक जाँच भइरहेछ र मेरो हेल्थको लागि औषधि खुवाइरहेछ भ्याक्सिनहरु के दिइरहेछ त्यस्तो भइरहेछ के यो भनेपछि बिरामी मात्रै होइन दिने मान्छे पनि उत्तिकै बिरामी जतिकै बिरामी सँगसँगै हस्पिटलमा हुनै पर्छ हस्पिटलहरु भन्दा उसको त हेल्थमा के प्रब्लम छ सबै हेर्नु पर्छ उले दिइसकेपछि 2 वर्षसम्म उलाई के पनि गर्न नहुने गरी ठीक बनाउनु पर्छ रे भन्ने कुरा भयो के हस्पिटलमा र त्यो भन्दा अगाडि पनि उसको जिम्मा पनि तपाईले आफै लिनु पर्छ हजुर लिनु दिने मान्छेको लिनु पर्छ त्यो खर्च सबै गर्नु पनि पर्छ हजुर त्यही त अब उहाँको त 4-5 लाख रुपैयाँ खर्च लाग्ने भयो हैन तपाईको यो सबै यो शल्यक्रिया गरुन्जेल हैन तपाईकोमा प्रत्यारोपण गरुन्जेल सम्म या तपाईको अस्पताल बसाई हुन्जेल सम्म या तपाई पूर्ण स्वास्थ्य नहुन्जेल सम्म यो यावत प्रक्रियामा खर्च चाहिँ कति लाग्ने रहेछ भने अब अहिले सम्म खर्च चाहिँ अब 2-3-35 दिन म अस्पताल बसे हैन अब मेडिसिन ब्लड टेस्ट त 2-3 दिनमा एकैचोटी 3-4 को गरिराख्नु पर्छ ब्लड टेस्ट त त्यो गर्दा अहिले सम्म मलाई थाहा भएको अनुसार मेरो पनि 3-4 लाख रुपैयाँ जति लागिसकेको छ खर्च 3-4 मतलब 5 लाख रुपैयाँ जति चाहिँ दिने मान्छेकोमा खर्च भइसक्यो तपाईको पनि 3-4 लाख रुपैयाँ खर्च भइसक्यो अब किन डायलिसिसको बेलामा नि एकचोटीमै 3-4 हजार जस्तो खर्च भइरा हुन्छ डायलिसिसमा त डायलिसिस मैले अब गर्ने 42 हो 41 त डायलिसिस गरिसकेको छु तर सरकारले त्यो डायलिसिसको सामानको त्यो सबै त्यो फ्री चाहिँ गर्दिनु भएको छ त्यो नगराए भए अझ प्लस हुन्थ्यो त्यसमा त्यो चाहिँ फ्री गर्दिया छ हैन अनि अब त्यो के फ्री गर्दिएको छ डायलिसिसको लागि सामानहरु जुन आउँछ नि त्यो डायलिसिस गर्दा चाहिने सामानहरु त्यो सबैको लागि 25 से 30 हजार जतिको हुन्छ त्यो त्यो फ्री गर्दिया छ त्यो मैले 9 चोटी सम्म आफैले पैसा तिरे त्यसपछि टिचिङको मान्छेले नै भन्नु भयो मलाई थाहा थिएन त्यो कुरा यस्तो पाइन्छ भन्ने कुरा अनि भन्नु भयो त्यसपछि सबै कागजपत्र बनाएर फ्री गर्दिया छ टिचिङमा नमिल्ने भएपछि किसमा उहाँले नै पठाइदिनु भयो उहाँले नै कुरा गर्दिनु भयो त्यहाँ पनि फ्री नै गर्दिया अहिले अब पैसा लाग्ने चाहिँ केमा भन्नुस् त ल मेरो अहिले डायलिसिस अपरेसन गरेको पैसा लाग्छ अपरेसन गरेको पनि 4 लाख चाहिँ त्यसमा यो फ्रीमा गर्दिने कुरा पाछ अब नगरेसम्म त म भन्न सक्दिन 4-5 लाख चाहिँ टिचिङले यो जुन अहिले सरकारबाट जुन पाइरहेछु नि मैले डायलिसिसको त्यसरी नै मैले चाहिँ पाउँछु मिलाइदिन्छु मिल्छ भन्ने कुरा भएको छ नभएसम्म चाहिँ म भन्न सक्दिन त्यो कुरा तर मिल्छ जस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ अहिले सम्म चाहिँ यो खर्चको जो हो खर्चको चाँजोपाँजो कसरी मिलाइरहनु भएको छ अहिले सम्म मसँग जति थियो मैले कमाएर राखेका थिएँ जति थियो त्यही पैसाबाट मैले खर्च गरिरहेको छु अहिले सम्म हैन अब यो लकडाउनले गर्दा 2 वर्ष भयो काम पनि गर्न पाइरा थिएन मैले अनि अब अहिले झन् कामै गर्न पाएको छैन खर्चको खर्च भएको जति खर्च गरिरहेको छु अब कसरी हुन्छ सकेसम्म कोही एकमुष्ट कसैले गर्दिनु भयो भने चाहिँ आज हजुर जस्तै ग्ल्यामर गफहरुले अब कुनै टेलिभिजनले कुनै संस्थाले एकमुष्ट गर्दिनु भयो भने हुन्थ्यो भन्ने कुनै सरकारले हेर्दै हुन्थ्यो भन्ने मलाई लाग्थ्यो जुन बेला तपाईलाई चाहिँ तपाई अस्पतालमा हुनुहुन्थ्यो हामी पनि भेट्न गएको त्यो बेला तपाईले के भन्नुभएको थियो भने मलाई पैसा चाहिदैन हो त्यो मैले भनेको हो दिएको पनि फिर्ता दिन्छु पनि भन्नुभयो हैन त्यो बेला हामीलाई धेरै सम्पर्क गर्नुभएको थियो हामी छौं हजुर हैन एउटा कलाकारको लागि हामी छौं मतलब देश विदेशबाट धेरैले हामीलाई भन्नुभएको थियो अनि हामीले तपाईसँग पनि हामी बुझ्न गयौं तपाईले होइन मलाई चाहिदैन भन्नुभयो हैन तर यतिखेर म सुन्दै छु कि तपाईलाई पैसाको खाँचो छ हैन पैसा खाँचो नहुने को होला र दाइ हैन मैले भन्नु खोजेको चाहिदैन भने के छ भने जस्तै अब कलाकारको नाम पैसा उठाउने 5-10 हजार उठाउने त्यहाँ र फोटो खिच्ने त्यो चीजले मलाई एकदमै पीडा हुने भयो के दाइ मलाई चाहिदैन अहिले पनि चाहिदैन भन्छ त्यो त तपाईहरु जस्तो कुनै संस्थाले ग्ल्यामर गफले गर्दै पल्पसाको मतलब उपचार भन्ने सुन्न पाउँ न त्यसरी हो भने चाहिँ म अहिले पनि त्यो बेला पनि मैले भनेको थिएँ यही कुरा भनेको थिएँ दाइ तपाईहरु सबैलाई जल्ले भन्यो मलाई त्यही भनेको थिएँ मैले भनेको बिरामी भयो भन्दैमा 1000 रुपैयाँ 2000 रुपैयाँ लिएर त्यो त्यसरी पुरै कलाकारले भिख मागे जस्तो चाहिँ त्यसरी गर्न नगर्न पाए हुन्थ्यो मलाई त्यो इन्ट्रेस्टै छैन अहिले पनि बरु त्यसरी हो भने म आफै घर जग्गा बेचेर गर्छु त्यसरी चाहिँ मलाई सहयोगमा म घर जग्गा छ बेच्ने खालको मैले मेरो आफ्नै घर बनाएको घर छ केही भएन भने त्यो बेच्छु भनेर मैले सोचेको थिएँ पहिलेदेखि नै सोचेको थिएँ मैले त्यसरी मलाई अहिले पनि कतिले कति पैसा चाहिन्छ भन्छ मैले कहिसँग पनि ल्याएको छैन पैसा दाइ लिएकै छैन मैले हजुरलाई के भन्न चाहन्छु भने मलाई कसैले कुनै संस्थाले कुनै चीज इन्द्रणी भन्ने कार्यक्रमले तपाईलाई पैसा दिएको भन्ने कुरा आको छ हो उहाँले चाहिँ कस्तो भयो भने म जब एकदमै पेन भइरहेथ्यो दाइ आउनु भएको थियो नि बिहान सुतिराए बेलामा आँखा खोल्दा एक हातमा पैसा एक हातमा माइक लिएर आउनु म अलमल्ल परे उहाँले आफ्नो बोल्ने जति सबै बोल्नु भयो दिनु भयो अब मैले केही भन्नै सकिन त्यहाँ अनि त्यसपछि मलाई यस्तो अब पैसा थियो त्यो 70000 मैले जस्ताको दस्तै राखिरहेछु मैले फिर्ता पनि दिन्छु भने हो कहाँबाट कसरी दिने पनि थाहा भएन त्यो पैसा मैले चलाकै छैन दाइ त्यसबेला पनि भनेको थिए मैले तपाईलाई पनि भनेको थिए मैले यो कसरी फिर्ता दिने मलाई यसरी चाहिँ लिन मनै छैन भनेर भनेको थिए नि दाइ त्यो चाहिँ 70000 दिनुभयो हो कुरा क्लियर के बुझेन भने जस्तै तपाईलाई सहयोगको खाँचो छ यतिको खर्च छ हजुर अब यदि खर्च कहीबाट जुटेन भने आफुले जे कमाएको थियो आफ्नो जे घर थियो या जे जग्गा छ त्यो बेच्नु पर्छ भन्ने तपाईको धारणा हो सहयोग दिन आउने जुन मान्छेहरु हुनुहुन्छ उहाँलाई पनि तपाई के भन्दै हुनुहुन्छ नि म त्यसरी सहयोग चाहिदैन अहिले भने के त तपाई के 1-2000 लिएर त्यो तपाईलाई दिएर तपाईलाई फोटो खिच्न आउने त्यस्तो चाहिँ होइन चाहिदैन त्यस्तो हजुर जुन कुनै संस्थाले जिम्मा लिएर गर्यो भने चाहिँ चाहिने चाहिने हजुर हो त्यो भयो भने चाहिँ म तयार भन्दिन तल कसरी एकदम तयार कुनै पनि मान्छेले संस्थाले जिम्मा लिएर मेरो उपचार गर्दिन्छ भने म एकदम खुशी खुशी तयार तर त्यो मलाई क्यास हैन अस्पतालको खर्चहरु सबै गर्दिने हो त्यो तयार अब कोही मान्छेले 5000 कोही मान्छेले 10000 कोही मान्छे 15000 त्यसरी लिन चाहिँ मलाई एकदमै मन मेरो आत्माले नै मागेन के त्यो चीज चाहिँ कुनै संस्था तपाईको सम्पूर्ण खर्च उठाउन तयार भयो भने त्यो पनि मलाई क्यास पैसा चाहिदैन चाहिदैन हजुर अस्पताल लगेर बुझाए हुन्छ त्यस्तो सहयोग चाहिँ म लिन्छु हजुर हो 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 यो 5-10000 लगेर दिएर फोटो खिच्न चाहिँ म चाहन्न म यही कुरा हो क्लियर कुरा यही हो मैले सुरुदेखि यही भनिरहेको हो म त्यसरी चाहिँ म सहयोग चाहन्न भनेको हो मैले चाहिँ जस्तो कि के आशा बुझियो भने उहाँले 2-4000 रुपैयाँ कोही गएर चाहिँ फोटो खिच्ने गरी चाहिँ त्यो रकम प्रदान गर्छ भने त्यो चाहिँ मलाई स्वीकार्य छैन कुनै पनि संघ संस्थाले पहल गरेर एकमुष्ट रूपमा सबैसँग उठाएर जम्मा गरेर त्यो पैसा पनि उहाँलाई हातमा दिनु पर्दैन अरे त्यो पैसा पनि अस्पतालको बिल तिर्ने गरी चाहिँ कसैले सहयोग गर्नुहुन्छ भने त्यस्ता सबै सहयोगी दाताहरुप्रति चाहिँ उहाँले अनुरोध गर्नुभएको छ आग्रह गर्नुभएको छ सहयोगी दाताहरुलाई म पनि आग्रह गर्छु त्यस्ता दाताहरु हुनुहुन्छ कोही सहयोगी मन हुने त्यस्ता सहयोगी हातहरु हुनुहुन्छ भने देखि चाहिँ कृपया हामीसँग सम्पर्क गर्नुहोस् उहाँसँग सम्पर्क गर्नुहोस् कलाकार संघसँग सम्पर्क गरेर उहाँको यो अपरेसन उहाँको यो जुन शल्यक्रिया हुँदैछ मृगला प्रत्यारोपण सम्बन्धी यसमा चाहिँ हामीले सहयोग पुर्याउनु हुन म पनि विनम्र अनुरोध गर्छु यहाँलाई अब तपाई बिरामी परेर अस्पतालको बेडमा लडिरहँदाखेरि चाहिँ हजुर के त मतलब कलाकार संघको या अरु हाम्रा जुन चलचित्र क्षेत्रसँग सम्बन्धित संघ संस्थाहरुको भूमिका कस्तो रह्यो त के भन्नुहुन्थ्यो अब सबै जना आउनु भयो सबैले माया देखाउनु भयो हैन सबै हजुरहरु पनि आउनु भयो हजुरहरुको मिडियाले पनि धेरै नै सपोर्ट गर्नु भयो मिडियाले पनि ठूलो काम गर्यो तर मलाई त्यो जब न्यूज आइसकेपछि सबै दर्शकले हजुरहरुले माया गर्नु त्यसपछि मेरो आत्मबल बढ्यो के त्यो भन्दा अगाडि त म बाँच्दिन नै भन्ने मलाई फिल भइसकेको थियो एकदमै पेन हुने एकदमै गाह्रो हुने अब म बाँच्दिन म के गर्ने होला दुईटा अब दुईटा सानो छोरीको पनि पीड लाग्यो अब कसै उनीलाई के पनि थाहा छैन घरको केही चीज पनि थाहा छैन मलाई एकदमै पीडा भएको थियो जब त्यो दीपा आएर फेसबुकमा राखेर न्यूज आइसकेपछि सबैले माया गरेको देखेपछि ओहो म त दुईटा छोरीको लागि मात्र हैन मैले त साराको लागि बाँच्नुपर्छ मेरो एकदमै आत्मबल बढ्यो त्यसपछि जति पेन भए पनि म बाँच्नुपर्छ भन्ने फिल भयो र अहिले यतिसम्म आइपुगे हाम्रो कलाकार संघ सबै दयाराम दाइदेखि लिएर रविन्द्र सरकार दाइ तपाईहरु सबै टेलिभिजनकोहरु मेरो हास्य कलाकारका साथीहरुले पनि धेरै सपोर्ट गरे दीपा दीपक दाइले सपोर्ट गरे धुर्म सुन्तले पनि सपोर्ट गरे अब निशान जस्तै अहिले के केमा उठिरहेछ निशानले पनि मलाई धेरै सपोर्ट गरे अहिले पनि औषधिहरु कति पठाइदिन्छ उले पठाउँदा पैसा लिदैन मसँग हैन त्यसरी पनि सपोर्ट गरे एकदम साथीभाइले सबैले सपोर्टले गर्दैन म कला मतलब दर्शकको सपोर्टले गर्दैन म यति भएको जस्तो लाग्छ मलाई नत्र म बाँच्ने आश नभइसकेको थियो मलाई आत्मबल बढेर आयो एकदमै बढ्यो दाइ एकदमै आत्मबल बढ्यो मलाई त्यसपछि म बाँच्नुपर्छ सबैका लागि पनि बाँच्नुपर्छ यतिसम्म दाइ कहाँ कहाँबाट आउने एकदमै मलाई अब छुन नदिए तपाईले देख्न त्यति गर्दा नि अंगले मारेर रुने कहाँ कहाँदेखि पोखरादेखि कहाँबाट आएको भन्ने त्यस्तो माया गर्नुभयो त्यसपछि मेरो त एकदमै मनोबल एकदमै बढ्यो के मेरो दाइ त्यस्तो भएको थियो म त भनेन मलाई म हस्पिटलबाट फर्किन्छु भन्ने मैले कल्पना पनि गरेको थिएन म बाँच्छु भन्ने मैले कल्पना गरेको थिएन हजुरले देख्नु म दुब्लाएर कस्तो भएको थिएँ त्यो हड्डी भन्दा केही थिएन केही खान सक्दिन थिएँ अब एकदमै अहिले मैले खाने भनेको दिनमा 8 अन्डा खान्छु अनि एकदम ड्राई मासु र खाना खान्छु एकदम वेट बढाउनु पर्ने भएकोले मासुहरु अन्डा चाहिँ दिनमा कम्तिमा 8 खानु भन्नुभएको छ डाक्टरले पहेँलो चाहिँ हैन सेतो मात्र अनि पानीहरु झोलहरु चाहिँ के पनि खानु हुँदैन खादिन त्यो चाहिँ पानी खाँदै खानुहुन्न खाने औषधि खाँदा थोरै मतलब एक बिर्कोले औषधि त निल्नु पर्यो नि त्यो खान्छु त्यो पनि डायलिसिस गर्दा कहिले 2 लिटर कहिले 3 लिटर निकाल्छु त्यो निकाल्ने बेलामा एकदमै गाह्रो हुन्छ कि खुट्टाको मासु सर्ने खुट्टा बाउडिने जति धेरै पानी निकाल्यो त्यति शरीरमा गाह्रो हुन्छ ननिकाल्दा के पनि हुँदैन अनि त्यो एउटा खाने डर लाग्छ दाइ त्यतिखेर देखि अहिलेसम्म पानी त्यही दबाई बाहेक दबाई खाँदाखेरि जति पानी निलिन्छ त्यति मात्र त्यो हजुर दाइ कहिले काहीँ गट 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 पानी खान मन लाग्छ कस्तो मन लाग्छ म त अपरेसन सिधेपछि सबैभन्दा पहिला पानी खान्छु भन्छु जहिले पनि म यस्तो प्यास लाग्छ यस्तो पानी खाऊ जस्तो हुन्छ तर अब त्यो पेन सम्झेपछि डर लाग्छ अनि म खादिन दाइ पानी नखाँदा पनि बाँचिदो रहेछ है बाँचिदो रहेछ दाइ अहिले सम्म 5 महिना हुन लाग्यो मैले पानी राम्रसँग खाकै छैन खाकै छैन भने नि हुन्छ औषधि खाँदा थोपा हो जति सक्छ कम्ने निल्ने त्यति मात्रै हो मैले खानी झोल पदार्थ के पनि खा छैन मैले त्यो पानी भनेको अहिले यो किडनी बिग्रेपछि पानी त बिखै हो भन्छन् के श्रीमानको कुरा बारे चाहिँ केही कुराहरु हजुर त्यति आइराको छैन बजारमा के केही खटपट पर्यो खासै त्यस्तो कुरा गर्न पनि चाहन्न श्रीमानको उहाँ बाहिर हुनुहुन्छ अब सँगै पनि छैन हामी हैन दिवस भा हो त्यस्तो त होइन तर उहाँ बाहिर हुनुहुन्छ म यतै छु उहाँ अनि त्यो भएको कारणले गर्दा कति वर्ष भयो श्रीमानसँग भेट्न भएको 7 वर्ष 8 वर्ष भयो 8 वर्ष सम्पर्क पनि छैन हेलो हाई केही छैन कहिलेकाही बच्चाहरुसँग मेसेजहरु यताउति हुन्छ अहिले पनि हुन्छ हिजो अस्ति पनि हुन्छ बिरामी उहाँलाई विदेशको रहर बस्ने रहर मलाई नेपालमा केही गर्ने रहर भएको त्यति हो ए कुन देशमा हुनुहुन्छ अहिले युएस मा हजुर तपाईसँग चाहिँ कुरा नभएको 7 वर्ष भयो हैन मेसेज त आउँछ आइराछ कुरा त भा छ भने भेटघाट नभएको चाहिँ त्यति भयो के त भनाइ के त उहाँको अब आएर नेपालमा सँगै बस्ने वा हैन नेपालमा बस्ने उहाँलाई इच्छा छैन भनेपछि उहाँले एक प्रकारले छोडे जस्तै हो सँगै नबसेपछि त्यही त हो नि त्यस्तै बच्चाबच्ची चाहिँ के भन्छन् त छोराछोरीहरु बच्चाबच्ची मसँग एकदम खुसी छ उनीहरु अब अहिले पनि मैले ठुलो छोरीको 12 सिदिसकेछ दुईटा 12 सिदिसकेछ छोरी कतै पढ्न जान्छौ विदेशमा हैन म कतै जान्न नेपालमै बस्छु नेपालमा के गर्छु तपाईसँग बस्छु भन्छ छोरी अनि तपाईले आफ्नो श्रीमानलाई कन्भिन्स गर्न सक्नु भएन हैन यस्तो अब इच्छा अब हामी 2000 मा बेल्जियम मैले युरोप टुरै गएको थिए म कल्चर प्रोग्रामको लागि मैले श्रीमानलाई पनि उहाँ पनि डान्स गर्न लिएर गएको थिए उहाँलाई त्यतिबेला पनि त्यता बस्ने रहर थियो म त्यतिबेला बसिन त्यतिबेला पनि उहाँ धेरै रिसाउनु भयो हैन श्रीमान श्रीमती सँगै हुँदा यतै बस्छौ त्यतिबेला त बस्न पनि सजिलो थियो धेरै बस्छौ भन्नु भएको थियो उहाँले तर मलाई चाहिँ कहिले पनि पहिलादेखि अहिलेसम्म पनि जस्तो मेरो छोरीले भन्छ मलाई पनि त्यस्तै विदेश घुम्न काम गर्न जान मतलब प्रोग्राम गर्न जान चाहिँ रहर लाग्छ बस्ने गरेर जाने इच्छा कहिले पनि भएन अहिले पनि छैन अहिले पनि पायो भने पनि म गएर बस्ने गरी चाहिँ जाँदिन श्रीमान बिना भनौं 7 वर्ष भइसक्यो श्रीमान बिना बस्न चाहिँ कतिको गाह्रो सारो अप्ठ्यारो के हुँदो रहेछ मलाई चाहिँ त्यो सानो छोरीहरु हुर्काउँदै गर्दा दुईटा छोरी सँगै भएर उनीहरुको जिम्मेवारी उनीहरुको गर्ने यताको पेशाले गर्दा त्यो त दिमागै गएन के मलाई दिमागमा छोरीलाई हुर्काउने छोरीलाई कसरी पढाउने कसरी काम गर्ने कामतिर त्यतातिर मात्र गरे अहिले त मलाई त्यति सम्झना पनि आउँदैन सक्छु म एक्लैले जे पनि गर्न सक्छु जस्तो लाग्छ अझ यति रोग नलागाए भए त मलाई केही फिल पनि हुँदैन थियो होला यो रोग लागेपछि यो रोग जुन तपाईको भयो नि अस्पतालमा बस्नु भयो देश विदेशका तमाम दर्शकहरुले तपाईका फ्यानहरुले चाहिँ तपाईलाई चाहिँ के रे शीघ्र स्वास्थ्य लाभको कामना गर्नु भयो हैन कतिपय यहाँ कलाकार मित्र सब अस्पताल नै पुग्नु भयो म जाँदा पनि अस्पतालले भरि भराउ थियो श्रीमानले चाहिँ कहिले पनि खोज्नु भएन तपाईलाई कस्तो छ खोज्नु भयो धेरै मेसेज पठाउनु भयो कस्तो के छ अनि छोरीहरुलाई पनि मम्मीलाई केयर गर्नु यताउति मेसेज मेरो मोबाइलमा अहिले पनि छ मेसेज चाहिँ पठाइराख्नु भएको छ त्यस्तो छैन के अनि यो यत्रो यो जुन खर्च भइराछ म गर्छु भन्ने चाहिँ उहाँको छैन के त्यो चाहिँ छैन त्यो केही कुरै भएको छैन गएदेखि अहिले सम्म एक पैसा पनि पठाउनु भएको छैन मैले मागे पनि छैन पठाउनु पनि भएको छैन श्रीमानजीलाई सन्देश के छ त तपाईको हैन मेरो सन्देश के छ भने जहाँ बस्नुस् जता बस्नुस् खुसी भएर बस्नुस् मलाई कुनै पनि टेन्सन नलिनुस् मेरो दुईटा छोरीसँग म खुसीसँग बस्छु म खुसी छु म नेपालमै खुसी छु म यतै बस्छु मलाई कला क्षेत्र नै रमाइलो लाग्छ दुईटा छोरीसँग यो नेपालको कला क्षेत्र सबै दर्शकले यत्रो माया गर्नुभएको छ मलाई विदेश भन्दा नेपालै प्यारा लाग्छ विदेश घुम्न र मतलब प्रोग्राम गर्न चाहिँ म जान्छु गए भने भेटौँला पनि त्यो कुरा हो हैन तर मलाई म नेपाल छोड्न चाहिँ सक्दिन हैन अब फेरि पनि उहाँ फर्केर ल अब म सँगै बस्छु भन्नु हो भने चाहिँ के त तर मलाई अहिले चाहिँ के फिल हुन्छ भने दाइ क्लियर मैले भन्नु पर्दाखेरि यत्रो वर्ष यस्तो दुखमा एक्लै बस्ने अब किन साथ चाहियो र मलाई त्यो फिल चाहिँ हुँदो रहेछ के दाइ मलाई त्यस्तो फिल हुन्छ अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौं हैन अब हाम्रो सानो एउटा फर्मेट छ क्या कार्यक्रमको अब यहाँले हेर्नुभएको यहाँलाई थाहा पनि छ किनभने हामी चाहिँ अलिकति विषयान्तर कुराहरु पनि गर्छौं सानो धर्म संकट भन्ने हाम्रो एउटा सेगमेन्ट पनि छ अब तपाईँ धर्म संकट त जस्तो बिरामी मान्छेलाई के गर्नु जस्तो लाग्छ तर एउटा हाम्रो कार्यक्रमको फर्मेट भएकोले गर्दाखेरि यहाँलाई अप्ठ्यारो लाग्दा पनि त्यो पनि गरौँ है त हुन्छ दाइ हुन्छ एउटा कलाकार भएपछि देश दुनिया आफ्नो नेपाल हैन के भइराछ कसो भइराछ के जानकारी राख्नु पद्रो छ कि पद्रो हैन पर्छ दाइ पर्छ एकदमै हाले सक्नु राखेको छु अलि बिरामी भएपछि अलिकति बिर्सिने बानी भएछ अलिकति दिमागले अलिकति त्यति कहिलेकाही बिर्सिन्छु तै पनि मैले सक्दो चाहिँ राखेको छु यतिखेर नेपालमा के भइराछ त ल महाधिवेशन भइराछ महाधिवेशन कसको एमालेको चितवन भइराछ कांग्रेसको सबै जिल्लामा भइराछ जस्तो लाग्छ है मलाई थाहा भएन सर The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics, discover the new you. तपाईको नेताहरुसँग पनि त निकै राम्रो हेलमेट वर्क गर्ने तपाई त व्यंग गर्ने मान्छे हजुर हजुर हैन हास्य व्यंग गर्दा धेरै नेताहरु हेर्न आउनुहुन्थ्यो मन पराउनुहुन्थ्यो चिन्नुहुन्छ नि नेताहरुलाई चिन्छु दाइ सबैलाई चिन्नुहुन्छ सबै भन्नाले अहिलेको चर्चित अहिले भक्खरको भक्खर मन्त्री भएको चाहिँ मलाई थाहा नहुन सक्छ हैन पहिलाका सबै चिन्नुहुन्छ लगभग चिन्छु दाइ ल म नाम सोध्दिन हैन म फोटो देखाउँछु कतिको चिन्नुहुन्छ हस् उहाँहरुको उहाँ न्यायाधीश हो सुशीला थापा उहाँ चाहिँ उपसभामुख के पुन हो कि नाम बिर्से मैले उपसभामुख थाहा रछ हजुर सुशीला थापा हैन कार्की हो कार्की न्यायाधीश हो हजुर कार्की हजुर ओन्सारी घरती मगर हाम्रो उहाँको मिसेस हो के अरे पुन वर्षमान पुन हो उहाँको मिसेस हो उहाँको के भन्छ म चिन्छु उहाँलाई पक्नै सपना मल्ल प्रधान के हुनुहुन्छ अहिले उहाँ उहाँ पहिला वकिल हुनुहुन्थ्यो अहिले के त्यस्तै न्यायाधीश के हुनुहुन्छ अनि उहाँ चाहिँ मलाई थाहा भएन अहिलेको बहुचर्चित व्यक्तित्व हो कुन मन्त्री हो म कन्फ्युज भएँ मन्त्री होइन होइन एकदमै देखेर चर्चा छ उहाँको ए त्यसबे न्यायाधीश नै होला हो के भन्छ चोलेन्द्र शमशेर हजुर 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 अर्को थाहा छ मलाई के भन्छ विद्युत प्राधिकरणको के अरे नाम कस्तो बिर्सिन्छु के उहाँ चाहिँ वर्षमान पुन ए होइन वर्षमान पुन होइन पुन हो कि हुन चाहिँ मलाई नाम बिर्से के कस्तो बिर्से कति सम्झिरहे नाम उहाँ चाहिँ विद्युत प्राधिकरणको एकचोटि निस्किनु भयो फेरि अहिले कस्तो नाम बिर्से के कुलमान घिसिङ उहाँ चाहिँ अब एकदम साइन्टिस्ट हो हैन मलाई नाम चाहिँ याद भएन के महावीर पुन कस्तो कन्फ्युज मान्छे चिन्छु तर नाम याद भएन महावीर पुन वाह पक्कै चिन्नुहुन्छ नि चिन्छु नि अब नेवारको चिन्दिन होला प्रकाशमान श्रेष्ठ जन्ने सुवेदी भन्नु हैन यता चाहिँ यो टिचिङ हस्पिटलको धेरै अनसन बस्ने चाहिँ नाम चाहिँ बिर्सिन्छु डाक्टर साहब हो किन उता हेर्नु भयो के त हेर्नु न हैन समझेको के चाहिँ नाम नसम्झिनु हुन्छ टिचिङ हस्पिटलको उहाँ हो अनसन बसिराख्नु हुन्छ धेरै बिदाइनको लागि भनौं न हस्पिटलको लागि अनसन नाम चाहिँ थाहा याद छैन बिर्सिए डाक्टर गोविन्द थाहा छैन डाक्टर गोविन्द केसी हजुर ल चिन्नु त सबैलाई प्रायः चिन्नु त नाम चाहिँ बिर्सिने रहेछ के मतलब दिमागमा आ पनि के हो भन्न नसकिन्छ चिन्याछु सबैलाई हैन थाहा छ नि अहिले अधिवेशन भइराछ भन्ने पनि थाहा छ हैन हजुर अब हाम्रो अर्को सेगमेन्ट छ धर्म संकट यो चाहिँ अलि गाह्रो रहेछ यो छोड्दिनु के गरौं तपाईको इच्छा तपाई भन्नु न गर्ने भए म गर्दिन्छु गरौं ल भरे फेरि दर्शकहरुले मलाई चाहिँ बिरामी मान्छेलाई ल्याएर धर्म संकट पार्यो भन्ने आरोप आउनुहुन्छ अनि त्यो तपाईलाई सोधेको हुन्छ केही फरक पर्दैन तपाईले भनेर मात्रै म आज धर्म संकट गर्दैछु है ल हास्य कलाकार द्वय हजुर सुन्तली अर्थात कुञ्जना घिमिरे कि दीपाश्री निलौला मलाई थाहा थियो यही प्रश्न सुरुमा आउँछ भन्ने मलाई थाहा थियो अब सुन्तली त्यसै मेरी छोरी भए त्यसै आफन्त भए अहिलेलाई दीपाश्री निलौला दारीबा कि काजीबा दारीबा एकदमै मेरो प्रिय हो दारीबा त म त अगाडि पनि भन्दिन्छु उहाँहरुको अगाडि पनि भन्दिन्छु दुईजनालाई राख्यो भने दुबै राम्रो हो हैन तर दुईजना राख्यो भने किन मेरो त स्टेजको पनि प्रोग्रामको सहयात्रा हो दारीबा यत्रो वर्षदेखि यति सहयोगी हुनुहुन्छ दुईजना अगाडि हुँदा पनि भन्दिन्छु यो कुरा त म माग्ने बुढा के धुर्मुस अब माग्ने बुढा व्याख्या गर्न पाइँदैन किनभने सिरियलमा ज्वाइँकाले सबै काम उसँग गर्ने भाबेर कलाकारको हिसाबले चाहिँ माग्ने बुढा कामको हिसाबले धुर्मुस एकजना छान्नु पर्यो माग्ने बुढा हजुर राजु मास्टर कि बल्छी दुर्वे बल्छी सुरुदेखि नै मेरो एकदमै प्रिय भाइ राता मकै कि मुलाको साग राता मकै जोसँग जोडी भएर खेल्नुहुन्छ उहाँलाई छान्नु भयो त्यो त त्यसै आफ्नो भयो नि जोसँग जोडी भएको छ 16 वर्षको त आफ्नै भयो नि श्रीमानै भयो नि सिरियलमा ए भनेपछि आफ्नो सधैँ छ अर्कोलाई चाहिँ आफ्नो बनाउनु पर्यो नि दाइलाई ल यसैगरी हास्य कलाकार दुवै विष्णु सापकोटा कि किशोर भण्डारी विष्णु सापकोटा नेपाल टेलिभिजन कि मिडिया हब जसले देखाइराछ उसको चाहिँ मतलबै छैन हैन मिडिया हबले काम नदिए भए म नेपाल टेलिभिजन कसरी जाने नेपाल टेलिभिजनले डाइरेक्ट त मलाई बोलाउँदैन सिरियल पनि दिदैन पूर्व प्रधानमन्त्री द्वय हजुर केपी शर्मा ओली हजुर कि पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली तपाई एमाले हैन त म कुनै पनि माले हैन म कुनै पार्टीमा कुनै त्यस्तो मलाई पार्टी सम्बन्धी कुनै ज्ञान पनि छैन किन त केपी ओली ल भन्दिनुस् हैन उहाँको त्यो भनाइहरु उहाँको उहाँले एकदम हास्य तरिकाले भन्नु हुन्छ नि उहाँको त्यो मन नलागे पनि उहाँको भाषण हेर्न मन लाग्छ के उहाँको भनाइ नै मन पर्छ त्यो कारणले गर्दा पनि हो र काम पनि अहिले चाहिँ हास्य कलाकार भएर हास्य कलाकारलाई मन पराको हजुर तपाईका दुई जना गुरु हजुर एउटा अभिनयका गुरु र नृत्यका गुरु हजुर नृत्यका गुरु राजु शाह हजुर कि अभिनयका गुरु दमन रुपाखेती म त राजु शाहलाई नै ठान्छु किनभने सुरुमा राजु शाह नभइदै भए म यस्तो हुँदिन थिए र एक्टिङमा पठाएको पनि राजु शाहले नै हो मलाई त्यहाँ कुनै पनि चीज आए कि यसले गर्छ भनेर उहाँले नै पठाउनु हुन्थ्यो श्रीमान श्रीमती पनि उहाँले नै पठाउनु भयो मलाई गणतन्त्र कि राजतन्त्र अब अहिले फेरि गाली खाइयाला भन्ने अहिलेको हिसाब यो यताउति हेर्दा त राजतन्त्र ठीक होला जस्तो लाग्न थाल्यो राजतन्त्र ठीक छ हजुर किन चाहिँ ठीक लाग्न थाल्यो राजतन्त्रमा एउटै मान्छेले जे गर्नुपर्छ डिसिजन गरेर गरिन्छ अहिले त यो किरा जस्तै भइरहेछ कि अब एक त यत्रा मन्त्रीहरुको सुविधाहरु हेर्नु यो सबै चीज गर्ने हो भने त एकैजनाले बट थोरै गरेर सबै चीज देश चलाउँदा एउटाले चलाउँदा एउटा डिसिजन गर्दा राम्रो हुन्छ नि जस्तो मलाई लाग्या चाहिँ नहुन नि सक्छ त्यो चीज हस कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको एकदमै सफल यो मृगला प्रत्यारोपणको कार्य सफल रहोस् र फेरि पनि हुन त अहिले पनि खेल्नु भएको छ फेरि पनि उही जुझारु पहिलाको हामीले सुरुको बेलामा भेटेको पल्पसा जुन थियो त्यही चम्सुरीका रूपमा चाहिँ हामीले फेरि पनि चाहिँ यहाँलाई चाहिँ एकदमै सक्रिय रूपमा देख्न पाऊ र हामी हाम्रो टिमले यहाँको एकदमै स्वास्थ्य लाभको हामी कामना गर्दछौं एकदम धन्यवाद दाइ यो ग्ल्यामर गफको एन्टायर टिमलाई मलाई यहाँसम्म बोलाएर यति बोल्ने मौका दिनुभयो र तपाईहरुले पनि जति बिरामीलाई पनि धेरै सहयोग गर्नुभएको छ जति सहयोग गर्ने सबैलाई पनि मेरो धेरै धन्यवाद यसरी नै माया गरिराख्नुस् हस् धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको हाम्रो कार्यक्रम के कस्तो लाग्यो जस्तो कि अब अघि नै पल्पसाजीले भनिसक्नु भएको छ कि उहाँको चाँडै नै शल्यक्रिया हुँदैछ मृगला प्रत्यारोपण सम्बन्धी काम हुँदैछ र उहाँले एक प्रकारको सहयोग गर्न अपिल पनि गर्नुभएको छ यदि सक्षम हुनुहुन्छ सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ कलाकार संघसँग सम्पर्क राख्न सक्नुहुन्छ स्वयं उहाँसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ जाँदा जाँदै यो बारदरी परिवार जसले हामीलाई यो स्टुडियो उपलब्ध गराइदिएको छ सेट बनाइदिएको छ विशेष धन्यवाद बारदरी परिवारलाई बारदरीको यतिखेर अर्को पनि शाखा खुलेको छ अनामनगरमा त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ हवस् त अर्को साता नयाँ पाहुनाका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ तबसम्मलाई मलाई र मेरो टाटिमलाई बिदा दिनुहोस् जय होस्